लुम्बिनी प्रदेश सरकारले बुटवल पाल्पा सडक खण्ड अन्तर्गत सिद्धबाबा क्षेत्रको विकल्पका रूपमा प्रयोग गर्न मिल्ने सडक आयोजना सुरु गर्यो। प्रदेशकै गौरव आयोजनाका रूपमा सुरु गरिएको सडक बुटवल धागो कारखानाबाट सुरु भई पाल्पाको तिनाउ गाउँपालिका झुम्कामा पुगेर टुङ्गिन्छ। प्रदेश स्थापनाको पहिलो वर्षबाटै सुरु गरिएको सडक निर्माणको प्रगति भने निकै सुस्त छ। सडक निर्माण समयमै सम्पन्न नहुँदा लागत बढ्न गई राज्यमाथि आर्थिक भार मात्रै थपिएको छ। एक रिपोर्ट। वर्षेनी यात्रुहरूको ज्यान लिने र सधैँ दुर्घटनाको जोखिम रहने सिद्धार्थ राजमार्गको सिद्धबाबा सडक खण्ड मृत्यु मार्गका रूपमा परिचित छ। यही सडक खण्डको विकल्पको रूपमा रूपन्देही र पाल्पा जोड्ने वैकल्पिक सडक चरङ्गे झुम्सा सडक निर्माण सुरु गरिएको हो। लुम्बिनी प्रदेश सरकारले स्थापनाको पहिलो वर्षमा नै आर्थिक वर्ष 2074-75 यो सडक निर्माण गर्ने योजना बनाएको थियो। पाल्पा जिल्लामा 8.5 किलोमिटर र रूपन्देहीमा 13 किलोमिटर गरी कुल 21.5 किलोमिटरको सडक बनाउने योजना अनुरूप सडक निर्माण अघि बढेको थियो। तर पछिल्लो 4 वर्षमा यो सडकमा ट्र्याक खोल्ने काम सकेर 670 मिटर पिच, 2870 मिटर अस्फाल्टको काम र 2260 मिटर ग्राभिल मात्रै भएको छ। 670 मिटरमा प्रिमिक्स तहको कालीपत्रे बनाइएको छ। करिब करिब 2.87 भनेको करिब 3 किलोमिटर जति अस्फाल्ट कन्क्रिटको पेभमेन्ट भन्नाले कालोपत्रे गरिएको छ भनेदेखि 2 किलोमिटर 260 मिटर सबै 2 किलोमिटर चाहिँ ग्राभल सम्पन्न भएको छ। पाल्पा र रूपन्देही जिल्लामा गरी हालसम्म सडक निर्माणमा विनियोजन भएको 32,09,67,000 मध्ये 21,37,91,000 खर्च भइसकेको छ। सडक पुलतर्फ कुल विनियोजित 21,89,82,000 मध्ये 15,12,54,000 खर्च भएको भौतिक पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। हालसम्म यो सडक आयोजनामा विनियोजन भएको 54,79,82,000 मध्ये 36,50,45,000 खर्च भएको देखिन्छ। तर प्रदेश सरकारको सडक निर्माण कार्यबाट स्थानीय कति पनि खुसी छैनन्। दिनरात पहिरो जाने, अब हिउँदामा पनि लहर्नुहोस् कति ढुङ्गा खस्ने, कतिपयको ज्यान गयो, कतिपय मोटरसाइकल चाहिँ उछट्टियो। त्यही गर्दाखेरि हामीले सोचेको थियौँ यो बाटो यस्तो अब आउँछ अरे भन्दा हामीले धेरै नै खुसी मानेको थियौँ। अब भन्दाखेरि अब 2-3 साल बितिगयो, अब लहन आउने कुरै भएन। अब अहिले 5 वर्ष पुरा भयो बाटो बनाउनु लागेको, अब बनाउँदैछ। चुरी पहाड भूबनोट भएकोले जमिन भासिने, पहिरो जाने जस्ता कारणले सडक निर्माण समयमै सक्न समस्या भएको भौतिक पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। पाल्पातर्फ 3 वटा सडक पुलहरू निर्माणाधीन भएका मध्ये हाम्रो पालन्दर जुन पूर्ण रूपमा सम्पन्न भएको छ, त्यस्तै ह्यागबारी सार्भूत रूपमा सम्पन्न भई गाडी चलिरहेको छ, बेलदमार सम्पन्न हुन बाँकी छ। यसरी 3 वटा सडक पुलहरू पाल्पातर्फ सञ्चालित छन्। करिब 2 वटा सम्पन्न भई एउटा मात्र निर्माणाधीन अवस्थामा रहेको। यहाँ निर्माण भइरहेको सडकमा अन्यत्र भन्दा बढी नै खर्च भइरहेको देखिएको छ। पछिल्लो समय यो सडक निर्माण गर्न प्रति किलोमिटर 8 करोड रुपियाँ खर्च हुने गरेको छ। तर खर्च भएअनुसार कामको रफ्तार नबढ्दा स्थानीय आक्रोशित छन्। सडक बनेपछि व्यापार व्यवसाय फस्टाउला र जीवनयापन सहज बन्ला भन्ने आशामा बसेका स्थानीय सडक निर्माण सोचे भन्दा ढिलो भएपछि आजभोलि दिक्क मान्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।